उहाँहरूको बुढी मर्दाखेरि, बच्चा मर्दाखेरि उहाँहरूले त मन चित्त दुख्छ भने मेरो त घरकै बाबा गुमाएको छु। म कति पीडामा हुर्केँ होला, कति रुएँ होला। म अहिले रुँदा रुँदा म डिप्रेसनमा पुगेको छु उहाँहरूका कारणले। मेरो बाबा भनेस् त बाबा मलाई यस्तो भयो भन्थे, मेरो बबी भनेस् बबी मलाई यस्तो। नमस्ते यहाँहरू सबैजनालाई, र आज विशेष गरी अलिकति एउटा तपाईँहरूले सोच्दै नसोचेको खबर अथवा एउटा भिडियो साभार गर्न आइपुगेको छ। र मसँग चाहिँ यति बेला रुल्पाकी अमृता रोका हुनुहुन्छ, जसको बाबालाई दण्डकालीन एउटा समयमा चाहिँ गोली हानि हत्या गरियो भनेर जुन गरिएको रहेछ यहाँ प्रमाण पनि छ, प्रमाणसहित म बोलिरहेको छु। यति बेला उहाँ एकदम पीडामा हुनुहुन्छ। हुन त एउटा जन्म दिने आमा बुवा एउटा छोराछोरीसँग टाढा हुँदा कति गाह्रो हुन्छ, जब एउटा जन्म दिने आमा बुवा नै नभएपछि त्यो परिवारको हालत कस्तो होला। त्यही माथि उहाँलाई प्रहरीद्वारा गोली हानि हत्या गरिएको हो भनेर यहाँ प्रत्यक्ष दिइरहेको छ। किन मैले यो यसमा मैले मौखिक बोल्नुभन्दा पनि तस्विर आफै बोल्छ, पत्रमा लेखिएको छ मैले, किनकि मलाई पनि भोलि केही हुन लाग्ला, अप्ठ्यारो पर्ला, त्यो अप्ठ्यारो पर्छ भन्ने कारणले मैले हावामा बोलिरहेको छैन। यो प्रत्यक्ष जे पेपरमा लेखिएको छ, यो यो थावाङ गाउँपालिका जुन वडा नम्बर कार्यालयको जुन छाप स्ट्याम्पसित यो सरकारी एउटा प्रमाणित पेपर हो, यो पेपरमा लेखिएको छ होइन। उपयुक्त सम्बन्धमा यस थावाङ गाउँपालिका वडा नम्बर 3 मिरुल निवासी श्री रणबहादुर रोकाकी नाति श्री पुनबहादुर रोका र श्रीमती सानोमाया रोकाको छोरी जेठी अमृता रोका माइली अनिता रोका र कान्छी बिर्सी रोका भएको हुँदा उक्त 2053 साल 9/29 साबिक मेरुल गाविस वडा नम्बर 6 बाङमा खोलामा प्रहरीद्वारा हत्या गोली हानि हत्या गरेको हो। हामी सहित परिवार भनी मिति 2079/12/22 सिफारिस पाउँ विषय पेस गर्नुभएको निवेदन अनुसार भनेर यहाँ लेखिएको छ। सो पेपर अमृता रोकाले दिएको निवेदन अनुसार सोधपुछ गर्दा निज मृतक श्री पुन बहादुर रोकाको मिति 2053/9/29 साबिक मेरुल गाविस वडा नम्बर 6 बाङमा खोलामा मृत्यु भएको, निजी सहित छोराको आर्थिक अवस्था अति नाजुक भएको हुँदा उक्त सहित परिवारलाई सहयोग गरिदिनु हुन सिफारिस समेत अनुरोध गरेको छ भनेर पेपरमा लेखिएको छ। यति बेला हामीसँग स्टुडियोमा चाहिँ अमृता आइसक्नु भएको छ। अमृताजी मेरो बहिनी नै हो, मभन्दा धेरै सानो हुन्छ। स्वागत छ तपाईँलाई, सन्चै हुनुहुन्छ? तपाईँ नरुनुहोस् होइन, अब किनकि यो कुराहरू जति पनि कुराहरू छ म तपाईँलाई देख्दैमा मलाई एकदम रुन मन लागिरहेको छ होइन, म आफै पनि एउटा भावुक भएर तपाईँसँग कुरा गरिरहेको छु। अब यो कुरा सरकार समक्ष नपुगिरहँदाखेरि हाम्रो एउटा पर्दामा आइपुग्नु भएको छ, जहाँसम्म लाग्छ हामीले पनि सरकारको ढोका सरकारमै गएर नेतालाई गएर मन्त्रीलाई गएर हामीले नमस्ते गरेर गाडीमा भेट्न सकिँदैन, तर हामीले समाचार सन्देश मार्फत चाहिँ उहाँहरूसँग पुगोस् न भन्ने हाम्रो चाहना होइन। यहाँ पेपरहरू धेरै नै छ, त्यो पेपरहरू म एकछिन तपाईँलाई स्क्रिनमा पनि देखिरहनु भएको छ, स्क्रिनमा पनि देखाउँछु। अब विशेष गरी चाहिँ तपाईँहरूलाई अब सरकारले के कस्तो गर्नुपर्ने होइन, हामीले चाहिँ सरकारले के गर्नु पर्यो भने हामीले चाहिँ कुनै महल के अरे गाडी त्यो मागेको छैन, कुनै त्यो सरकारी जागिर मागेको छैन, हामी कुनै पद मागेको छैन, हामी एउटा गरेर खाने बाधा दियोस् है, हामी एउटा ठेका पाता दियोस्, हामी जिन्दगीभरि गरेर खान्छौँ। परिवारमा तपाईँको एउटा बाबा हुनुहुन्थ्यो, त्यो बाबाकै कारणले जसो तसो भोको पेट पाल्नु भएको थियो, त्यो बाबालाई नै यहाँ चाहिँ बाङ खोलामा प्रहरीद्वारा गोली हानि हत्या गरेको हो भनेर यहाँ प्रमाणित छ। मैले मलाई पनि भोलि अप्ठ्यारो पर्न सक्ला, तर यो जस्ताको तस्तै कागज मैले भनेको छु, भनेपछि प्रहरीले गोली हानि हत्या गरेर पुष्टि पनि भएको छ होइन। त्यसपछि तपाईँले के क्षतिपूर्ति एउटा कमाउने गरी खाने छैन, दिएको अलिअलि आएको 3 घर बनाउनु भनेर 3 दिएको पनि अरू गरिबलाई दियो, तपाईँहरूको नामले अरू दिदिने, अरूलाई दिदिने, चामल आयो भने अरूलाई दिदिने, हामीलाई नदिने, तिमीहरू अर्काको घरमा गएको छोरी हो भन्ने, हामी छोरा छैन, छोरीले नै पाउँछ अरे यो, हामी छोरीले नै पाउँछ भनेर यत्रो पायो, अनि 10 लाख रुपियाँ दिएको बेला हामीले पाएको छैन, हाम्रो बाबाको ऋण अलिअलि थियो अरे त्यो दिनुभयो अरे, अनि
त्यो तिरेपछि अङ्कल आन्टीले अरू 10 लाख रुपियाँ हामीले हातमा पाएको पनि छैन, हाम्रो मेरो बुवाको जिन्दगी 10 लाखमा आउने होइन. र म एउटा कुरा भन्छु, मेरो बुवाको जिन्दगी 10 लाखमा आउने होइन, 10 लाख होइन, हामीले कि जिन्दगीभरि पुग्ने गर्दै दियोस्, मेरो छोराछोरीसम्म खाने पुग्ने दियोस् होइन, नभएपछि एउटा काम दियोस्. म पढेको छैन, मेरो बाबा घुमाए, म दुईटा बहिनीलाई स्याहारेर बस्दाखेरि मलाई पीडा कति होला, अरूको पितै खान्थ्यो, मेरो यहाँ टाउकोमा खुकुरीले हानेको सुनाछ गाउँ, मैले यति दुःखमा मेरो घरमा सबैले कुट्यो, म त अर्काको ताला तुलीमा पालिएको केटी हो. तर म गाउँमा सबै सामु गएर रुन्थ्यो, भात मागेर खान्थ्यो, एक छाक खाना धेरै गाह्रो हुन्थ्यो, मेरो माउलामा गएर बस्थ्यो, माउलीहरूले राम्रो गर्थ्यो तर कहिलेकाहीँ काम बिगार्दा कुट्नुहुन्थ्यो. तर मेरो अभागी जिन्दगी छ, जहाँ गए पनि ठक्कर खाइरहेको छु नपरे कारणले. एउटा मेरो जेठेनीले सोध्या त अनपनको वाच, तेरो कोही छैन, तेरो मम्मी मर्दाखेरि मासु खाने भन्नुभयो, कोठाबाट निकालिएको मलाई निकालिदिएको छ, अहिले 21,000 तिर्नु छ, मैले तिर्न नसक्दाखेरि आएर मलाई धम्की दिइरहेछ त्यो घरभित्रले, म निस्किँदैन आन्टी, अरूले जेसुकै भन्नुहोस् भन्दाखेरि मलाई भिकारी भन्यो, मलाई नराम्रो मुख छार्यो कि, यतिसम्म भनेको छ त्यो मैले सुनिरहेको छु. मैले कहिले कहिले दुःखहरू कस्तो गरेर यहाँसम्म, म अहिले 25 वर्ष भयो मेरो मुटुमा.